दुई दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थलको धावन मार्गमा कालोपत्री गर्ने काम सम्पन्न भएसँगै विमानस्थल सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। विमानस्थल सञ्चालन गर्ने अर्थमन्त्री जनार्दन शर्माले बजेट भाषण मार्फत सार्वजनिक गरेपछि बलेवा विमानस्थल सञ्चालनमा ल्याउने तयारी गरिएको हो। तर विमानस्थल सञ्चालन गर्नु अघि आवश्यक पूर्वाधार स्थापना गर्नुपर्ने खाँचो रहेको बागलुङ नगरपालिकाका मेयर बसन्त कुमार श्रेष्ठको भनाइ छ। र विमान सञ्चालन गर्नको लागि तीनवटा कुरा चाहिँ मेन कुरामा जोडिन्छ जस्तो लाग्छ मलाई। एउटा पूर्वाधार, दोस्रो सेवा र तेस्रो चाहिँ व्यवसाय। त्यसले गर्दाखेरि यी तीनवटै कुरा चाहिँ टाइअप भइदियो भने मात्र चाहिँ त्यो एयरपोर्ट सञ्चालनमा आउँछ भन्ने मलाई लाग्छ। आज बलेवा विमानस्थललाई चाहिँ कालेपत्र गरेर सम्पन्न भएको छ, तर त्यहाँसम्म जानको लागि हाम्रो चाहिँ बाटोको एक्सेस चाहिँ भएको छैन। त्यसले गर्दाखेरि पनि बलेवा विमानस्थललाई सञ्चालनको लागि सबैभन्दा पहिला हामीले चाहिँ यो बलेवा विमानस्थलसम्म बागलुङ बजारदेखि कालेपत्र गर्नु चाहिँ सबभन्दा पहिलो प्रारम्भ हामीले राखेका छौँ। विमानस्थल नियमित रूपमा सञ्चालन गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटक भेट्याउन यसले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। र यो सञ्चालन भइसकेपछि यहाँका जनताहरूको रोजगारीका कुराहरू, यहाँका कृषि उपजका बिक्री वितरणका कुराहरू, यहाँ पर्यटकीय आगमनका कुराहरू, यी सबै कुराले जोडिन्छन् र यहाँका जनताले जुन आशा, जुन अभिलाषा लिएर यो विक्रम सम्बत 2022 सालमा तत्कालीन पञ्चायती कालमा 18 पञ्चायतले सर्वदान गरेर खनेको यो विमानस्थल हो। लामो समयदेखि बन्द रहेको विमानस्थल पुनः सञ्चालनमा आउने भएपछि स्थानीय पनि खुसी भएका छन्। तिनतिरबाट पुलहरू चाहिँ जोडिसकिएको र पर्वतको लोकमार्ग पनि त्यससँग जोडिन पुगेको, यता कालीगण्डकी कोरिडोरले पनि त्यो ठाउँलाई पनि अति महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएको हुनाले यहाँ यो विमानस्थल सहीकै सहजसँग सञ्चालन भएको खण्डमा यो क्षेत्रको आर्थिक अवस्था छिटोभन्दा छिटो विकास हुन सक्ने अवस्था मैले देख्दैछु। धौलागिरी क्षेत्रमा निकै प्रभाव पार्छ र पहिला पनि यहाँ प्लेन चल्दा मुस्ताङ, मेघदी, पर्वत, बागलुङका कार्यालय प्रमुखहरू खालि यहीबाट चाहिँ आवाजावत गर्नुहुन्छ। विमानस्थलको 700 मिटर लम्बाई तथा 30 मिटर चौडाइको धावन मार्ग कालोपत्रे गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले काष्ठमण्डप उमा एन्ड कम्पनी जेफीलाई 8,24,34,840 रुपियाँमा ठेक्का सम्झौता गरी काम सम्पन्न गरेको छ। विमानस्थलको सम्पूर्ण पूर्वाधार निर्माण र धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भए पनि विमानस्थलसम्म पुग्ने कालोपत्रे सडक नहुँदा हवाईजहाज सञ्चालन हुने सम्भावना निकै कम देखिन्छ। सरकारले बजेट भाषण मार्फत बलेवा विमानस्थल सञ्चालन गर्ने घोषणा गरे पनि कहिले यात्रु अभाव, कहिले पूर्वाधार अभाव देखाउँदै बन्द हुँदै आएको विमानस्थलमा कहिलेदेखि नियमित उडान हुने हो त्यो भने अझै प्रष्ट भएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।